संसारका 1.5 अरब हिन्दूहरूले चाहिँ नेपाल नरेशलाई हिन्दू सम्राट भनेर घोषणा उपाधि नै दिएर यहाँ त पूर्व बाबु पूर्व हुन्छ कहीँ राजालाई राजाको ठाउँले दिएको छ र श्री 5 भनेको छ। अपराधीहरू बातकीहरू तपाईको के त भन्दाखेरि ज्यादती गर्नेहरू यस्ता मान्छेहरूको मात्रै अहिले चाहिँ मुलुकमा राज भएको हुँदा त्यसलाई चिरफार गर्न यसलाई कोर्स करेक्सन गर्न चुनावको घोषणा गर्लान् खुट्टा फ्याक्लान् त चुनावको औचित्य पनि छैन। हैन औचित्य हो संसदीय व्यवस्थामा चुनावको त औचित्य हुन्छ। संसदीय व्यवस्थै भएन नि त यो बोर्ड मात्र राखेर हुन्छ खोइ त आचरण एक त रोगी ती माथि चाहिँ उनीहरूको चाहिँ कम्युनिस्टहरूको चाहिँ अहिलेको लडाईँ धोती खलाखोल गरिरहेका छन् कट्टु खलाखोल गरिरहेका छन्। हैन यो जर्जर भएको प्रचण्डको झगडा देखाएर राजा आउँछ भन्ने खालको सस्तो प्रिडिक्सन धेरै भयो क्या सर। त्यो एजेन्डा नबोकी त राजा आउँदैन राजा आउनुको औचित्य छैन। यही दलदलमा हो भने त राजा आउनुको के औचित्य छ। ठगहरूको मात्रै चाहिँ हालिमुहाली भयो अपराधीहरू बस्ने ठाउँ हो सदन। त्यो त मान्ने हुँदैन नि अहिलेको पुस्ताले। तपाईले अब मन खुसी पार्नलाई एकछिन बोल्नुस् तपाई क्यामेरा आउँछ बोल्नुस् राजा ज्ञान आउने बित्तिकै सबैले रोजगार पाउँछन् त। यसको विकल्प के त विकल्प त चाहियो नि त के यही व्यवस्थाले अब यो मुलुकलाई निकास दिन्छ त। यिनै नेताहरूलाई राखेर तपाईले सोध्नुहोस् तपाईले निकास दिनुहुन्छ त राजा नै अब विकल्प छैन। यी इन्डियामै पनि तपाईको नरेन्द्र मोदी पश्चिमी शक्ति केन्द्रबाट सञ्चालित छन्। रुसी शक्ति केन्द्रबाट अस्ति सञ्चालित भएको चाहिँ मलाई इन्दिरा गान्धीहरू त घट्ट बाह्र गएको छ। शक्ति केन्द्र त सबै शक्ति एकातिर चाहिँ जोइन्ट हुन्छ। त्यसैले यो आयातित गणतन्त्र देश जस्तै भएन यो कसैले देशमा तपाईको नआके हुन्छ तर कसरी कुन मूल्य लिएर आउँछ सेना अगाडि बढेर आउँछ या त राजा स्वाट्य आउँछ एकदम प्रष्ट योजना मतलब तपाईको मिडिया मार्फत म यो सन्देश दिन चाहन्छु। पावर हातमा पाउने बित्तिकै 5-6 महिना त मान्छे कुटपिटमै जान्छ हेर्नुस्। यसमा दुई मात्रै छ। स्टार अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद मनोजी। अब 1 महिना अगाडि तपाईसँग संवाद गरेको थियो हाम्रो च्यानलले। बीचमा फेरि परिस्थिति अलिकति बदलिएको छ। राजाको भारत भ्रमण र त्यहाँका प्रमुख तीर्थस्थलहरूमा उहाँको उपस्थिति र उहाँसँगै भारतका विशिष्ट व्यक्तिहरूको उपस्थिति र त्यसलाई फेरि नेपालको राजनीतिमा कसरी प्रक्षेपण गरिँदैछ भनेदेखि अब राजा आयो अब स्थापितै हुने भयो मतलब त्रिभुवनको टाइममा जस्तो थियो नि राजा त्रिभुवन यहाँबाट चाहिँ जानुभएको थियो भारत फर्केर आउँदाखेरि एयरपोर्टदेखि रत्नपारसम्मको लस्कर थियो। त्यो खालको अनुमान गर्नेहरूको कमी छैन यहाँ फेरि हैन। हो चाहिँ के आउन त आउने हो राजा अब प्लेनमा चढेर आएर त्यही आफ्नै निवासतिर जाने हुनुहुन्छ कि नारायणहिटी नै खाली गर्ने भन्ने खालको कुराहरू पनि पो अगाडि बढ्यो। अब के अतिरञ्जित हो के सत्य हो हजुर जतिको बौद्धिक व्यक्तिले यसको चिरफार गरेर एउटा कुरा के भयो भने मनोजी यो मुलुक जस्तो भएन। यो मुलुकमा न्याय भएन यो मुलुकमा सुशासन भएन। हैन यो भन्दा पनि हामी प्योर कुरा के गरौँ भने राजा स्थापित हुने अथवा राज संस्था पुनः स्थापित हुने आधारहरू के 1 2 3। एउटा कुरा तपाईले जुन प्रश्न गर्नुभयो राजाको कुरा राजालाई स्पेशल तपाईको निरञ्जन पीठले हरिद्वारमा निमन्त्रणा गरेर राजाको सवारी भयो। त्यसमा चाहिँ मतलब तपाईँ कैलाश नन्द गिरिजीको मठाधीशले निमन्त्रण गरेको थियो। राजाको उपस्थिति भयो राजाको भव्य स्वागत भयो हेलिकप्टरबाट पुष्पवृष्टि भयो। 12 वर्षमा हुने कुम्भ मेलामा यो महाकुम्भ 6 वर्षमा हुन्छ। इन्डियामा चाहिँ 4 ठाउँमा कुम्भ मेला आयोजना गरिन्छ। एउटा हरिद्वार एउटा चाहिँ मतलब के त भने इलाहाबाद अर्को नासिक अर्को उज्जैन गोदावरीमा पनि गरिन्छ। यी 12 वर्षमा चाहिँ महाकुम्भ लाग्छ र यो पटक हरिद्वारमा भयो। यो पटक हरिद्वार आउँदा प्रमुख अतिथि श्री 5 महाराज ज्ञानेन्द्र विक्रम शाहदेवलाई आमन्त्रण गरियो। उहाँको उपस्थिति रह्यो। उहाँलाई चाहिँ मतलब के त सर्वप्रथम त कैलाश नन्द गिरिजीले कालीको आराधना गराउनु भयो काली पूजा गराउनु भयो।
के हुन्छ भनेदेखि कुम्भ मेलामा आमन्त्रण गरिएको विशिष्ट अतिथिलाई काली पूजाको आराधना गराइन्छ भनेदेखि त्यसमा तान्त्रिक महत्त्व राख्छ। साधु सन्तहरूको जुन चाहिँ एउटा छ, हामी अब सनातनी वैदिक सनातनी भनेको त के हो भने संसारमा जति धर्म छन् प्रत्येक धर्ममा सनातनी रहन्छ। प्रत्येक धर्ममा सनातनी शब्दको अर्थ चाहिँ के रहेछ? सनातनी भनेको तपाईको सबै कुरा मिल्दो जुल्दो चल्दै आएको इतिहासदेखि अनादिकालदेखि। अनि संसारका धर्ममा सनातन भन्ने शब्द त्यहाँ अङ्कुरित हुन्छ। भलै उनीहरू हाम्रो यो हो बाटो भनेर बाटो अर्कोतिर दिने कुराहरू गर्छन् र त्यसरी आयोजना गरियो। राजाको कुम्भ स्नानमा जाने बेला शाही स्नानमा राजालाई पुष्पवृष्टि गरियो। इभन केन्द्रीय मन्त्री साध्व केन्द्रबाट मन्त्री आएर पनि स्वागत गरियो श्रीपाद महाराजधिराजकै पोर्टफोलियोमा। जबकि नेपाल अधिराज्यको संविधान 2062-63ले श्रीपादलाई स्थानै दिएको छैन। उहाँलाई बाइपास गरेर नागार्जुन जानु। नेपालको संविधानले स्थान नदिएको त्यो शब्दावली त्यो हैसियतलाई भारतले कसरी स्थान? अब रह्यो कुरो, अब यसमा छ प्रश्न। अब राजाले के गरेका थिए हिजो भन्दा 62-63मा जब 12 बुँदे गरेर लिएर आएपछि चाहिँ मतलब म चलाउँछु 3 वर्ष मलाई देऊ, त्यस पछाडि तिमीहरू चलाऊ भनेर राजाले अनुरोध गरेका थियो। तर गिरिजा प्रसाद अनि कृष्ण प्रसाद सिटौला लगायतको कम्पनीले हामी दिँदैनौँ, हामी चलाउँछौँ, तपाईँ नागार्जुन जानु भनेर जबरजस्ती 5 बुँदे सहमति गरेर चाहिँ मतलब राजालाई नागार्जुन पठाइएको थियो। बुझ्नु भएन कि? त्यसैले 12 बुँदेमा चाहिँ राजा निरङ्कुश भन्ने शब्दलाई मात्रै त्यो भगाइएको छ। त्यहाँ राजतन्त्र हटाउने भन्ने लेखिएको छैन। त्यसैले के त भन्दा संसारका 1.5 अरब हिन्दूहरूले चाहिँ नेपाल नरेशलाई हिन्दू सम्राट भनेर घोषणा उपाधि नै दिएर त्यहाँ 13वटा चाहिँ चुनचान पीठाधीशहरू छन्। तिनीहरूका प्रतिनिधिहरूले चाहिँ हिन्दूपति अर्थात् यो हाम्रो चाहिँ मतलब के त भन्दा हिन्दूहरूको सम्राट भनेर उपाधि दिए। उपाधि दिइसकेपछि पतञ्जलि योगका योग गुरु बाबा रामदेवले उहाँलाई गाडीमा हालेर आफ्नो पतञ्जलिमा लगेर सबै निरीक्षण गराउनु भयो, आफै ड्राइभ गरेर। भनेपछि राजालाई यति ठुलो सम्मान जो अमेरिकाको राष्ट्रपति जो बाइडेनलाई गरिन्छ, रुसी राष्ट्रपति पुटिनलाई गरिन्छ, त्यो त्यतिकै त्यही दर्जाको चाहिँ तपाईँको त्यो अतिथि सत्कार भयो। त्यस पछाडि त्यो सत्कार देखेर, त्यो सत्कारमा मोहित भएर, त्यो सत्कार वास्तवमा के त भन्दाखेरि केन्द्रीय सरकारको चाहिँ मतलब मिलीभगतमा भएको अनुभव हुन्छ। किनभने त्यहाँ केन्द्रीय मन्त्री पनि आएकी छन्। रामदेव बाबा आफैमा केन्द्रीय मन्त्रीको स्तर राख्ने मान्छे हुन्। साध्वी भन्ने केन्द्रीय मन्त्री पनि आएकी छिन् र उहाँले आफ्नो श्रीपाद महाराज सरकार भनेर केन्द्रीय मन्त्रीले केन्द्रीय संसाधन मन्त्री उनले चाहिँ भनेकी छन्। भनेपछि राजालाई पूर्ण रूपमा हिन्दुत्व बचाउनको निमित्त यो चाहिँ मतलब धर्ममाथि भएको चाहिँ मतलब के त भने किनबेच र यो मुलुकमा भएको ज्यादतीको विषयलाई लिएर मठाधीश पीठाधीश साधु सन्तहरूले हिन्दूमाथि भएको ज्यादतीप्रति चिरफार गर्नको लागि हिन्दू सम्राट घोषणा गरे र राजा चाहिँ मतलब के त भन्दाखेरि अहिले विश्वमा वैदिक सनातन प्राचीन धर्मको सम्राटको रूपमा चाहिँ विभूषित भएर अब आउँदै हुनुहुन्छ 5 गते आएर चाहिँ मलाई के त सर्वप्रथम आराध्यदेव पशुपतिको दर्शन गर्नुहुनेछ। त्यस पछाडि राजशाहीले गर्ने जुन चाहिँ मतलब के त परम्परा छ त्यो परम्परामा उहाँ पदार्पण हुनुहुन्छ र मलाई लाग्छ भ्रष्टाचारले चाहिँ जर्जर भएको मुलुक। अनि तपाईँले बडा सजिलो तरिकाले भनिदिनु भयो राजा आउनुहुन्छ अनि सिधै नारायण हिटीमा त्यो सिधै नारायण हिटी नभनौँ, राजा आइसकेपछि यहाँ वातावरण मिल्छ। कसरी मिल्छ? नमिलेर हुँदैन। किन भनेदेखि होइन हिजो राजाले हिजो राजाले मेरो पुस्ताको कुनै पनि युवाले राजा मान्दैन। होइन 12 बुँदे चाहिँ गरेर आउँदा राजालाई चाहिँ जाऊ भन्दाखेरि राजा जाने राजा, गर्छौँ भन्दाखेरि जिम्मा दिने राजा। अब चाहिँ मतलब के त भन्दाखेरि
तपाईँको नेपाल त विश्वको एउटा गोलार्धभित्र न छ, दुईवटा ठुल्ठुला शक्तिको बिचमा अवस्थित न छ। अब विदेशीहरूले नचाहेको 62-63 को तपाईँको आन्दोलनले स्थापित गरेको यो तपाईँको धर्मनिरपेक्ष यो अहिलेको 72 को संविधानलाई चाहिँ इन्डियाले स्वीकारेको छैन अहिलेसम्म, बुझ्नु भएन? त्यसैले गर्दाखेरि राजालाई राजाको ठाउँले दिएको छ र श्री 5 भनेको छ। यो के त भन्दाखेरि यहाँका नेतृत्व तहले अपराधीहरू, बातकीहरू, तपाईँको के त भन्दाखेरि ज्यादती गर्नेहरू, यस्ता मान्छेहरूको मात्रै अहिले चाहिँ मुलुकमा राज भएको हुँदा त्यसलाई चिरफार गर्न, यसलाई कोर्स करेक्सन गर्न इन्डिया चाहन्छ भन्ने देखिन्छ। त्यही त राजा फर्केर आउनुहुन्छ, भारत भ्रमण सकेर नेपाल आउनुहुन्छ, त्यसबाट परिस्थिति कसरी बन्छ? किन बन्दैन? स्वत यो त टोटल च्यानल नै तपाईँको के त भन्दाखेरि अप्रत्यक्ष रूपमा त तपाईँ अब तत्कालीन चुनाव हुँदैन, चुनावको घोषणा गर्लान्, खुट्टा फ्याँक्लान्, त चुनावको औचित्य पनि छैन। होइन, औचित्य हुँ संसदीय व्यवस्थामा चुनावको त औचित्य हुन्छ। संसदीय व्यवस्थै भएन नि त यो लोकतन्त्र। एउटा के त भन्दाखेरि बोर्ड मात्रै राखेर हुन्छ, खोइ त आचरण चाहिँ केपी ओलीजीले गरिरहनु भएको छ त, विकासको दर्जनौं ठाउँमा शिलान्यास गर्दै हुनुहुन्छ, मेलम्चीको पानी ल्याउनुभयो, धरारा बनाउँदै हुनुहुन्छ, रानी पोखरी बनाइसक्नुभयो, गणतन्त्रको फलहरू हेर्नुहोस् न। केपी ओलीजीले बनाएको होइन, त्यो अटोमेटिक भइरहने प्रक्रिया हो। तर उहाँले जुन के त भन्दा सिंहदरबारमा अहिलेसम्ममा 1 दिन र 2 दिन मात्रै हाजिर हुनुभएको छ अरे, जबकि बालुवाटारबाटै सबै उहाँले चलाइरहनु भएको छ। एक त रोगी, ती माथि चाहिँ उनीहरूको चाहिँ कम्युनिस्टहरूको चाहिँ अहिलेको लडाइँ, समृद्ध नेपाल सुखी नेपालीको नारा दिएका कम्युनिस्टहरू अहिले लडाइँ हेर्नुहोस् चाहिँ मलाई आफै चाहिँ धोती खोलाखोल गरिरहेका छन्, कट्टु खोलाखोल गरिरहेका छन्। त्यसैले गर्दाखेरि अब कम्युनिस्टबाट यो देश गएन, अगाडि बढेन, काङ्ग्रेसबाट पनि हिजो देखिसक्यो र यो मुलुकमा अब अर्को सिनारियो, अर्को चाहिँ मतलब के त भन्दा व्यवस्था नआएसम्म यो गणतन्त्रले निकास मुलुकलाई दिएन। भ्रष्टाचारले जनता मरे, गरिबको कुरा कसैले सुनेन, तपाईँको न्याय मर्यो, सबैजना दल राष्ट्रपति त दलको भएपछि अब स्वतन्त्र बोलेको कुरा आत्माले बोल्नु भएको कि होइन, मुखले मात्रै जस्ट फर स्पिच यस्तो टाइपको हो कि होइन? प्रजातन्त्र सबभन्दा राम्रो व्यवस्था हो, तर त्यो व्यवस्थामा नेतृत्व नभएपछि राम्रो चिज बनाउन जानिएन भने त राम्रो त राम्रो हुँदैन नि मनोजी। यहाँ राम्रो बनाइएन क्या, कोही सर्पदंश भनेर चाहिँ पैसा खाएका छन्, कोही चाहिँ मलाई के त भन्दाखेरि त्यो त जगन्नाथ खनालले अलि बढी फोकस गर्यो, उनले नै सबै 70 करोडको होइन त्यो कुरा, हामीले बुझ्दै लाँदा कुरा अर्कै निस्क्यो। त्यहाँ कस्तो के निस्क्यो? उहाँको नामको त्यो फाउन्डेसन हो, त्यहाँ त अब त्यो फाउन्डेसनको कार्यक्रमको लागि बजेट छुट्याइएको, त्यो जगन्नाथ खनालको भागमा परेको भन्ने त्यो गलत कुरा हो, त्यो प्रोपोगन्डा हो भन्ने खालको कुरा। अनि कुरा आयो तर पैसा निकासेर भएको हो नि 72 करोड। त्यो त राजाको पालामा पनि कति अर्ब पर्ने कार निकासा हुन्थ्यो त्यस्तो। अनि त्यसैले गर्दाखेरि अब यो भ्रष्टाचार अन्त गर्न होइन, यो जर्जर भएको प्रचण्डको झगडा देखाएर राजा आउँछ भन्ने खालको सस्तो प्रिडिक्सन धेरै भयो क्या सर। होइन, तपाईँले जुन अहिले भारतमा गरेको राजा ज्ञानेन्द्रलाई जुन किसिमको स्वागत सत्कार गरियो, जुन किसिमको केन्द्रीय मन्त्री त्यहाँ आए, जुन खालको तर्क, यो यसमा दम छ। किन गरे त? केन्द्रीय स्तरबाटै राजालाई त्यो खालको मानदान गर्नु भनेको चाहिँ त्यसले एउटा एङ्गल राख्छ र तपाईँले धार्मिक रूपमा पनि भन्नुभयो, कालीको पनि त्यहाँ पूजा गर्नु भनेको त्यसले तान्त्रिक महत्त्व राख्छ भन्ने खालको कुराहरू गर्नुभयो। तर राज संस्था अथवा गद्दीमा विराजमान हुने कुरा अथवा उनको हातमा चाहिँ सत्ता आउने कुराको रोड म्याप तपाईँसँग त देखिएन नि त। तपाईँ एउटा कुरा नि, जस्तो के भने राजा निलम्बन मात्रै भएका हुन् नि त, यहाँ त पूर्व बाबु पूर्व हुन्छ कहीँ। जसले यो देश बनायो त्यसको चाहिँ नस्ल, त्यसको सन्तान कहीँ पूर्व हुन्छ। जसले नेपाली यो कुरामा पनि म विवाद गर्न चाहन्न तपाईँसँग, होइन, यो कुरा पनि म सहमत भएँ। तर राजा यहाँ नेपालमा आउने, केपी ओली गणतन्त्रवादी हुन्, प्रचण्ड गणतन्त्रवादी हुन्, माधव नेपाल गणतन्त्रवादी हुन्, यिनीहरूको बिचमा के मत मतान्तर भयो अरे, केही कुराको लागि झगडा भयो होला। जो दुईटै कम्युनिस्ट पार्टी त छन्, अदालतले छुट्याए पनि दुईटैको सांसदहरू छँदैछ,
अनि यहाँ स्वाटै राजा आउने अनि सबै घरतिर जान्छ। होइन, अब के निकास दुईवटा पार्टीले निकास थियो त अहिलेसम्म जाने मतलब के संसदीय व्यवस्थामा संसदमा बिजनेस भएको छैन। संसदमा जनताका कुराहरू त्यहाँ राख्न सकेका छैन। कोभिडले मान्छे मरिरहेछ, बेहाल भइरहेछ, मान्छे चाहिँ बाहिरबाट आएको आइछ, त्यसमा हेर्ने कोही छैन, झगडा छ, उनीहरूको आफैमा मारामार छ। अनि एउटा दृष्टिकोण प्रष्ट भएन सर, तपाईँहरू भन्नुहुन्छ कि 12 बुद्धेको आधारमा त्यसको जगमा चेकेर यी नेताहरू उम्रिए अथवा यिनीहरूको हालिमुहाली भयो। अनि बिचमा के हाम्रो देशको राजाको हातमा चाहिँ के त्यो सुदर्शन चक्र निस्क्यो कि उनी होइन, राजा त निलम्बन मात्रै भएको हो नि त। राजा आउँदा पनि त भारतको आशीर्वाद नै आउँदैछ नि त। होइन, यस्तो छ, राजा धार्मिक सहिष्णुताको हिसाब किताबले आउँदैछन्। अनि राजा सुन्नुहोस्, राजा के त भन्दा जुन ठाउँबाट कोर्स बिग्रिएको छ, जब चाहिँ बाबुराम भट्टराईले शान्ति क्षेत्रको प्रस्ताव राजा वीरेन्द्रले लाउँदा हुँदी तपाईँको के त भन्दाखेरि कालो झन्डा देखाएर चाहिँ इन्दिरा गान्धीले शान्ति क्षेत्रको प्रस्तावलाई डस्टबिनमा राखेका थिइन्। हो, त्यो कोर्स करेक्सनबाट आउँदैछन् राजा। नेपालमा तपाईँले मसँगै दिएको एउटा अन्तर्वार्ता यही स्टुडियोमा भन्नुभएको छ, नेपाल शान्ति क्षेत्र पनि घोषणा हुँदै त्यसमा भारत पनि सहमत हुँदै भन्नुभएको छ। हो, त्यो हुँदैछ एकदम प्रष्ट। त्यो एजेन्डा नबोकी त राजा आउँदै आउँदैन। राजा आउनुको औचित्य छैन। यही दलदलमा हो भने त राजा आउनुको के औचित्य छ? यहाँ भ्रष्टाचारले तोर्नुमा पारेको छ, दलीय जनेमल न्यायालय छ, दलीय राष्ट्रपति छ। यो शर्त भारत समक्ष राखे, भारत देशमा सहमत भए र भारतलाई पनि पछिल्लो समय यो सरुवारो घाँडै भइराखेको थियो। अनि इन्डियाका लागि त घाँडो बोल्छ। अब जहिले चाहिँ मलाई जुन मन्त्री पनि जान्छ, जुन नेता पनि जान्छ, राजदूतबाट राजदूतलाई चाहिँ जिम्मा दिएको छ 5 करोडसम्म जाने मतलब राजदूतले आफ्नो मोनोपोली खर्च गर्न पाउँछ। जो मान्छे उठाएर पनि तपाईँको त्यहाँ जाने मतलब काम गर्न पाउँछ। त्यस्तो यिनीहरूले विधेयक पास गरेका छन् भनेपछि इन्डियालाई त घाँडो भइसकेका छ नि त यो व्यवस्था चाहिँ त। कसरी पाल्ने, कसरी अगाडि लाने? छिमेकी भनिया छ, इतिहासदेखिको अनादिकालदेखिको छिमेकी हो पनि। वर्ल्ड ब्याङ्कसँग जति पनि किस्ता ऋण लिएको छ नेपालले त्यसमा साझेदारी बस्ने त गवाई बस्ने सबै भारत हो। त्यसैले गर्दा आउँदै अब अन्तर्राष्ट्रले हेर्दा आउँदै भारतको दृष्टिकोणबाट हेर्छ नेपाललाई। अब दक्षिण एसियामा प्रायः उही छ चाहिँ हालिमुहाली गर्ने। अब अहिले हेर्नुहोस् म्यानमारमा त्यत्रो घटना भयो, खोइ भारत बोल्यो, इन्डिया बोल्नु पर्ने त, बोलेन। किन बोलेन त भन्दा त्यहाँको डेमोक्रेसीले त्यहाँका जनतालाई चाहिँ गरिब बनायो, त्यहाँका जनतालाई कुशासन दियो, त्यसैले गर्दा बोलेन। डेमोक्रेसी भनेको जनताको लागि, नेताको लागि त होइन। यहाँ त डेमोक्रेसी र लोकतन्त्रको नाउँमा नेतातन्त्र भयो, दलतन्त्र भयो। यहाँ गरिब मरेको मरै भयो। यो सबैजना के तपाईँले ठगहरूको मात्रै चाहिँ हालिमुहाली भयो, अपराधीहरू बस्ने ठाउँ हो सदन। त्यसैले गर्दा आउँदै यो व्यवस्था टिकाइराख्नु, यो त उपहारको रूपमा 12 बजेबाट दिएको छ इन्डियाले। यस्तो उपहार नेपालीमा दिनु त चाहिँ इन्डियाको लागि अथवा नेपाली दृष्टिकोण इन्डियाप्रति के हुन्छ? यो गलत छिमेकी रहेछ भन्ने चाहिँ तपाईँको चाहिँ जनमानसमा सर्वसाधारणमा परेन। त्यसैले गर्दा कोर्स करेक्सन गर्न इन्डिया अब अहिले गइरहेको छ। अबको राज संस्था आउने भनेको अधिकार सहितको कि मोनार्किजम होल्ड गर्ने? यो अधिकार सहितको आउँछ। त्यो त मान्ने हुँदैन नि अहिलेको पुस्ताले। तपाईँले अब मन खुसी पार्नलाई एकछिन बोल्नुहोस्, तपाईँ क्यामेरा आउँछ बोल्नुहोस्, तर हाम्रो पुस्ताले स्वीकार्दैन नि। यस्तो छ, नस्वीकार के गर्ने? अब नेतृत्वलाई पनि ठिक लाउन नसक्ने, आफ्नो नेतृत्व पनि चाहिँ सही ढङ्गले हिँडाउन नसक्ने, त्यसलाई चाहिँ चाबुक दिन पनि नसक्ने, नेतृत्व गलत बाटोमा गयो भने चाबुक दिएर आफ्नो लाइनमा पनि हिँडाउन नसक्ने, नेतालाई चाहिँ को दरले ब्याजको दरले बोल्दै हुनुहुन्छ कि हाम्रो पुस्तालाई कसरी त्यो राजाको एकतन्त्रीय शासन स्वीकार्य हुन्छ? होइन, हाम्रो पुस्ता आज 80 लाख विदेशमा जाने गएर भाडा मान्नु परेको छ, दरबारमा बस्नु परेको छ। यहाँको कल कारखाना सबै बेचेर यिनीहरूले कमिसनमा जाने मतलब तपाईँको इन्डियालाई दिएका छन्। त्यो फ्याक्ट्सलाई ठोकेर राख्नु, राजा ज्ञान आउने बित्तिकै सबैले रोजगार पाउँछन् त। त्यो होइन, अनि त्यो क्रमशः के भन्छ रोजगारको अभिवृद्धि गर्नु पर्यो, यहाँ कल कारखानाको स्थापना गराउनु पर्यो, यो देश सुहाउँदो जाने मतलब एक्टिभिटी गर्नु पर्यो, यहाँको शिक्षा नीति आफ्नै किसिमले जानु पर्यो, यहाँको स्वास्थ्य नीति आफ्नै किसिमले जानु पर्यो। आज सबै शिक्षा र स्वास्थ्यमा व्यापार छ। अनि तपाईँ भन्दै हुनुहुन्छ एकतन्त्रीय शासनको कुरा, तपाईँले एक स्टेप अगाडि बढेर प्रचण्डकै स्टाइलमा बोलिहाल्नुभयो आज, होइन? होइन, यसो तपाईँकै छोराछोरी, तपाईँकै छोरा नातिहरूलाई एकतन्त्रीय शासन व्यवस्था स्वीकार छन् त? तपाईँकै परिवारभित्र स्वीकार? यो के हो भनेदेखि मनोजजी,
बहुदलीय सिस्टमले जनतालाई तपाईँको सुशासन दिँदैन, विकास दिँदैन, निकास दिँदैन, न्याय दिँदैन भने यसको विकल्प के त? विकल्प त चाहियो नि त। के यही व्यवस्थाले अब यो मुलुकलाई निकास दिन्छ त? तपाईँले भन्नुहोस् त। ल यिनै नेताहरूलाई राखेर तपाईँले सोध्नुहोस्, तपाईँहरूले निकास दिनुहुन्छ त? यी यस्तो मारामार छ तपाईँहरूको आपसमा। अब यो व्यवस्थाको के अस्ति एउटा डिबेट थियो, मोहन बस्नेत र हाम्रो बडालजीको धमलाजीको कार्यक्रममा। उसले भन्छ काङ्ग्रेसले 1 पैसा खाएको छैन, अर्कोले भन्छ कम्युनिस्टले खाएकै छैन। त्यो बठ्याइ कुराले मात्रै भयो। अब सर्वसाधारणलाई गएर सोध्नुहोस्, अब यिनीहरूका कुरा सुन्नुहोस् र सर्वसाधारण लेमेनलाई गएर सोध्नुहोस्। तपाईँलाई लोकतन्त्र भनेको के हो? तपाईँले लोकतन्त्रले तपाईँलाई के दियो मलाई सोध्नुहोस् त। हामीलाई लुट्यो मात्रै, कर लगायो, हामीमाथि चाहिँ बेफाँटको कर लगायो, अनि यस्तै मात्रै गरौँ भन्ने खालको कुरो छ। न्याय छैन। यस्तो व्यवस्थाले कसरी निकास दिन्छ? त्यसैले व्यवस्था करेक्सन गर्नको लागि राजा नाइ अब विकल्प छैन। राजा आइसकेपछि तपाईँ जतिको अनुभव प्राप्त व्यक्ति ढुक्क भएर निदाउन तयार हुनुहुन्छ। यस्तो छ, कमसेकम अन्यायमा परेको मान्छेले न्याय त पाउँछ। हेर्नुहोस् त तपाईँको वीर हस्पिटलमा गङ्गामा अहिलेसम्म पनि लडिरहेका छ। उसको चाहिँ केस कहिलेदेखि 12 वर्ष मान्छेले उचाल दिएर त्यसो गरे। उसको छोरो त्यो अर्को जने मतलब के त भन्दा बुढो मर्यो, छोरो मर्यो। यस्ता अन्यायमा परेका। अब हेर्नुहोस् न, लोकतन्त्र भनेर मान्छे युवा कति चाहिँ कुदे लोकतन्त्र स्थापना गर्ने भनेर। ती बहिर्गामी जने लडाकुहरूको हालत के छ अहिले? जसले चाहिँ मतलब तपाईँको के त भन्दा लोकतन्त्र प्राप्तिको लागि यहाँ केही गरौँ भनेर चाहिँ हिँडेका केटाहरूको भविष्य के छ? कसले हेरिरहेको छ? प्रचण्डजी चाहिँ मतलब ओलीसँग लडाइँ गर्दै ठिक छ भन्नुहोस् त। अनि उहाँले चाहिँ आफ्ना परिवारका मान्छेहरू कोही राजदूत बनाउने, ज्वाइँलाई छोरीलाई चाहिँ ऊ बनाउने, बुहारीलाई मन्त्री बनाउने मात्रै उहाँको ध्यान छ। अब बाबुराम भट्टराई चाहिँ मतलब के त भन्दाखेरि हुँदै माओवादी छोडेर गुरुजीले जे भने त्यही हिसाबले अहिले तराई मधेसको पार्टीमा गएर चाहिँ अवसान हुनुभएको छ। हाम्रो यो छलफलमा नि एउटा कुरामा समानता देखियो। 12 बुँदेको जगमा टेकेर आएका नेताहरूको पृष्ठभूमि तपाईँहरूले बोल्नुहुन्छ धेरैवटा अन्तर्वार्तामा। अहिले पनि बोल्न खोजिरहनु भएको छ, बिचमा म भएको त्यो कुरा छोडिदिउँ भन्छु। अन्ततको राजा आउँदा पनि त शक्ति केन्द्रहरूकै आशीर्वादबाट आउने देखियो नि त। अनि त्यसबाट र यसबाट फल्ने फलमा के भिन्नता हुन्छ? अहिले शक्ति केन्द्र बेगर त संसारमा कहीँ कोही पनि हुँदैन। बिना शक्ति केन्द्रको कोही छैन। यी इन्डियामै पनि तपाईँको नरेन्द्र मोदी पश्चिमी शक्ति केन्द्रबाट सञ्चालित छन्। रुसी शक्ति केन्द्रबाट अस्ति सञ्चालित भएको चाहिँ मलाई इन्दिरा गान्धीहरू त घट्ट 12 गएको छ। शक्ति केन्द्र त सबै शक्ति एकातिर चाहिँ जोइन्ट हुन्छ। तर जुन खेतालोगिरी गर्ने शक्ति केन्द्र र राष्ट्रिय जनमल ओज लिएर बस्ने शक्ति केन्द्रमा फरक पर्छ। अब यो चाहिँ टोटल के त भन्दा इन्डो वेस्टको डिजाइनबाटै आएका हो, जसले जुन यो संविधानले अक्षरशः नेपाली जनताको प्रतिनिधित्व गर्दैन। जहाँ जाने मतलब के त भन्दा जनताको आवाजै छैन। त्यो संविधान नेताको अनुकूल हुँदा त्यसलाई फेरबदल गरिन्छ, प्रतिकूल हुँदाखेरि फेरबदल गरिन्छ, अनुकूल हुँदाखेरि त्यसलाई राखिन्छ। त्यस्तो संविधान हुँदैन। संविधान भनेको हुबहु जसलाई पनि त्यो संविधानले चाहिँ निकास दिनुपर्छ। त्यो लोकतन्त्र होइन नि त। अहिले त यहाँ त्यो भइरहेको छ नि। त्यसैले यो आयातित गणतन्त्र, यो विदेशबाट थोपरिएको गणतन्त्र, जनताको स्पन्दन नभएको गणतन्त्र, जनताको भावनालाई स्पन्दन नगरेको गणतन्त्रले अब निकास दिएन। यसको अबको मुलुकको निकास भनेको के त भन्दा कोर्स करेक्सन हो। त्यो कोर्स करेक्सन, अनि यो कोर्स करेक्सनबाट पनि तपाईँ लगायत 2, 4, 10, 20 जनालाई फाइदा होला अरे। समग्रमा जनतालाई, सम्पूर्ण नेपाली जनताले त्यसको फाइदा पाउलान् भन्नेमा म चाहिँ आश्वस्त हुन। एउटा कुरा म भन्छु, हामीलाई फाइदा केही हुँदैन। आम जनताको फाइदाको लागि बोल्छु। मलाई चाहिँ मतलब फाइदाको लागि मैले बोलिरहेको छैन। म हिजो पनि फुटपाथको मान्छे हुँ, आज पनि फुटपाथमै छु। मलाई त फाइदा के भने इन जेनरल 3 करोड नेपाली जनता र मुलुकलाई फाइदा होस्, भ्रष्टाचार नहोस्, सुशासन होस्, न्याय होस्, अदालतको ठाउँमा होस्, अख्तियारको ठाउँमा होस्। अधिकार सहित आयो भने त संसदीय व्यवस्थाको सांसदहरू हुने यो संरचनाहरू त सब फेलियर। अब यो फेलियर नभएसम्म त, यो व्यवस्था फेलियर नभएसम्म त नेपाली निकास पाउँदैन। यो व्यवस्था त फेल गर्नै पर्छ।
यो के त भन्दा हिजो देश जस्तै भएन यो। एउटा छिमेकीले जस्तो साधुहरूले के भने भन्दा देश जस्तै भएन त्यहाँ। त्यत्रो हिमावत खण्ड जहाँ ऋषिहरूको तपोभूमि भएको ठाउँ, सारा वेद लेखिएको त्यही ठाउँमा हाम्रो शिर देश जस्तै भयो। यस्तो गन्दा भयो। गरेको चाहिँ कसले छ भन्दा हाम्रो नेतृत्वले हिजो छ। सबले युवा अवस्थामा कुन पार्टीमा राजनीति गर्नुभएको थियो? मतलब युवा अवस्थामा काङ्ग्रेसमा। काङ्ग्रेसप्रतिको मोह भङ्ग कहिले भयो? काङ्ग्रेसमा जब गिरिजाप्रसाद कोइरालाले कृष्णप्रसाद भट्टराईको विरुद्धमा जुन ज्यादती छेडे, त्यस पछाडि के भने यसमा अनुशासन रहेनछ र जब बारामती गर्न भनेर चाहिँ आतङ्ककारी घोषणा गरेकालाई त्यो त लास्ट टाइममा मैले त्यहाँबाट छोडिदिएको। काङ्ग्रेसै छोडिदिनु? काङ्ग्रेसले छोडिदिएको। त्योभन्दा अगाडिसम्म म काङ्ग्रेसमै थिएँ। कङ्ग्रेसमा हुँदा कुनै राजनीतिक पदसम्म जानुभयो? म गइनँ। म पत्रकारिता गर्थेँ। अब पत्रकारिता गर्ने मान्छेले पदको पुर्याएन। पत्रकारिता गर्ने गोकुल बास्कोटा सूचना मन्त्री भएको हेर्नु भएन? सूर्य थापा अहिले डन छ तर त्यो मैले त्यतापट्टि अपेक्षा गरिनँ। काङ्ग्रेसमा रहँदा तपाईँले कुनै पदहरू खोज्नु भएन? मैले पद केही पनि खाइनँ। नपाएर नखानु भएको कि पाउनु भएन? होइन, नपाएर होइन, म जाने मतलब अपेक्षै गरिनँ। मैले खान पनि खोजिनँ। राजा आइसकेपछि पदको अपेक्षा छ? मसँग छैन केही पनि। म विशुद्ध एउटा चाहिँ सर्वसाधारण भएर बस्ने हो, तर मुलुकले निकास पाओस्। सहीलाई सही, गलतलाई गलत, त्यति हो मेरो। म कुनै पदप्रति प्रलोभित मान्छे होइन। ठिक छ, हामी बुद्धगत कुरा गर्दै अलिकति व्यक्तिगत पृष्ठभूमिमा प्रवेश गऱ्यौँ। अझ पनि म सन्तुष्ट हुन सकिनँ कि ठिक छ, यी दलहरूले बिगारे 7 सालदेखि अहिलेसम्म हेर्दाखेरि सारा इतिहास होइन, उद्योग धन्दा कल कारखाना बेचेको, यो जनताले दुःख पाएको 80 लाखको डाटा तपाईँहरूले दिनुहुन्छ, यो त धेरैवटामा दिइसक्नुभयो। स्टेप वाइज कसरी आउँछन् त राजा? फेरि भनिदिनु पऱ्यो तपाईँले क्या। होइन, अब राजा छ न, अब आउँछ। अब हेर्नुहोस्, अब राजा छन् आउँछन्, त्यो त्यसरी भएन। अब यहाँ जाने मलाई के त भने नेपाल निर्मातामा 3 पक्ष हो। एउटा हिन्दू धर्म, एउटा नेपाली सेना, एउटा राजा। नेपाली सेना त युएनको त्यसरी होइन, भत्ता खायो होला, तर नेपाल सङ्कट परेको बेला उसले नेपालको सेना त यस्तो सेना हो जसले आफ्नै राजालाई गोली हान्छ। होइन, त्यसरी भन्न पनि मिल्दैन, किनभने परिस्थितिले त्यस्तो बनायो। गोली उछिटिएर गयो। अब परिस्थितिले त्यस्तो बनायो, किनभने भटट गऱ्यो नि त। अनि त्यो डलरले भटट गऱ्यो, परिस्थितिले तपाईँको के त भन्दाखेरि बनाउँछ। तारानाथ राणाभाटले भटट स्वचालित राणा भाटलाई किन चाहिँ बिचारा बलिको बोको नबनाउनु धेरै यहाँ, त्यो उहाँको कुरै नगरौँ, उहाँले भटट कुरै नगरौँ। नेपालको सेना, जनता, राजा, तपाईँहरूको यो मैले 4 वर्ष अगाडिदेखि तपाईँको अब एउटै मात्रै म तपाईँलाई भन्छु ल, मलाई नेपालको जनमतलाई के त भने अब अहिले इन्डियालाई राजा चाहियो। अब तपाईँ हामीले के भन्ने, चाहिँदैन भनेर कुद्दा हामीले सक्छौँ, भ्याउँछौँ। अब इन्डियाका इन्डियालाई राजा चाहियो, ठिक छ, तर त्यो राजाको नाममा पारसले पहिलाको जस्तै कपाल फुकाएर अनि त्यो गुरुङ गायकलाई मारे जस्तै 2-4 जनालाई मार्न पनि इन्डियालाई मन लागेको छ त? होइन, अब इन्डियालाई अहिले नेपालमा राजशाही चाहियो। अब परिस्थितिले त्यही देखायो, परिस्थितिले जे देखायो। इन्डियाले खोजेको राजतन्त्र त हृदयेन्द्रको नाममा पो लाल पूजा पास गरिदिने भनेको त। तपाईँहरू चाहिँ राजा ज्ञानेन्द्रै आउँछ। राजा ज्ञानेन्द्र नै हो। ज्ञानेन्द्र फेरि राजा भयो भने त 5-6 महिना त मान्छे कुट्दैमा बित्छ त। यहाँ त धेरै हिसाब किताब त्यो तपाईँले अतीतलाई मात्रै फर्केर मिल्दैन। राजा ज्ञानेन्द्रले पावर हातमा पाउने बित्तिकै 5-6 महिना त मान्छे कुटपिटमै जान्छ। हेर्नुहोस्, त्यो चाहिँ गलत कुरा हो। तपाईँ हिसाब गर्नुहोस् न अलिकति राम्रोसँगले। होइन, अब यस्तो छ, अहिले ओलीलाई अप्ठ्यारो पार्ने माधव नेपाल प्रचण्ड जेल जान्छन् भन्छ नि। ज्ञानेन्द्र सत्तामा आएर त त्यो कमल थापा चाहिँ पहिला जेल जान्छ। त्यो त पक्का हो। जसले भ्रष्टाचार गरेका छन्, जसले चाहिँ मलाई के त भन्दा यस्तो छ नि त, हाम्रो हिन्दीमा भन्छ नि, दाने दाने पर लिखी हुए खाने वाले कहना,
जसले अँगार खान्छ त्यसले कालो दिशा गर्छ। सर केही सत्य कुरा पनि बोल्नुपर्छ क्या। मैले अब धेरै झुटफुसको यसो व्यावसायिक भाषा मात्रै बोलेर हुँदैन। मैले सेनाको एकजना जर्नलसँग इन्टरभ्यू लिएँ, 4 तारे जर्नलसँग, 4 तारे 2 तारे के तारे हुँदो रहेछ क्या, त्यहाँ ग्रेड हुन्छ, आफ्नो ग्रेड हुन्छ। मैले उहाँलाई भने म त तराईको मान्छे, हाम्रो गाउँतिर नेपाली सेना आयो भने मान्छे डराएर आइमै केटाकेटी त घरैमा बस्छन्, अनि पुरुषहरूलाई पनि मरिने भयो भन्ने टाइपको अनुभूति हुन्छ। नेपाली सेनाले अब एउटै देशमा होइन, जनता उताको जनता सबैलाई म यो देशको सेना हुँ भन्ने प्रत्याभूति गर्न नसकेको नेपाली सेना, भत्ता मात्रै खाएर बसेको सेना होइन। अघि मैले भने तपाईँले त्यसलाई काट दिइहाल्नुभयो, त्यो पुरै जाँड खाएकोमा एउटा कागती निचोर यस्तो निचोर दिनुभयो तपाईँले, नसै तोडिदिनु हो, अनि त्यो कहिलेकाहीँ हुन्छ त्यो भनिदिनु भयो। त्यसमा के त्यो भनेको सरेन्डरिङ एन्सर हो होइन, त्यहाँतिर गइनँ म। अनि त्यो सेना अनि जनता अनि राजाको कुरा जुन गर्नुहुन्छ नि, त्यो काङ्ग्रेसलाई अप्ठ्यारो पर्दा महान बिपी भने जस्तै तर्क भयो कि होइन? होइन, यस्तो छ, नेपाली सेनालाई तपाईँले यसरी नआक्नुहोस् न। नेपाली सेना भनेको छ नि विश्वमा तपाईँको घाम कहिले नअस्ताउने अङ्ग्रेजसँग लड्ने सेना हो। नेपाली सेना हो, भलै खायो होला अहिले चाहिँ मलाई, तर के त भन्दा नेपाली सेनामा त्यो वीरता छ। खतरा रेस्लरलाई ग्याटिसले हान्यो भने मर्दैन होइन, त्यो सुन्नु न, त्यो वीरता खतरा रेस्लर 20 वटा अड्डा ब्रेकफास्ट खाने जिम सिम गरेकोलाई ग्याटिसले प्लाङ हान्नु मर्छ कि मर्दैन? कुठाउमा लाग्यो भने मर्छ। हो त्यस्तै भयो, ढुङ्गासुङ्गा हाने माथिबाट त्यो भयो कुनै ठाउँमा। कहाँ यो यस्तो यो हिप्नोटाइज्ड हिस्ट्री पढेर पनि हामी बेवकुफ धेरै भयो कि जस्तो लाग्छ कि। होइन, यस्तो छ नि त, त्यो वीरतालाई त संसारले मान्यता दिएको छ नि त, नेपाली वीरता। त्यतिखेर अङ्ग्रेजहरूले यिनीहरूलाई दियो नि मान्यता फुर्काउनलाई। अनि त्यसो हुँदाखेरि मलाई दिनभरिमा धेरै मान्छे भेट्छन्, के हुन्छ भने अत्याधिक प्रशंसा गर्छन्। के हुन्छ मलाई चाहिँ पहिला त मजा आउँथ्यो मलाई सुरुमा युवा अवस्थामा, स्टार्टिङ युवा अवस्थामा। अहिले म बुढो त भइसकेको छैन। अब अनुभूतिको हिसाबले अहिले चाहिँ मेरो औकात त 2 रुपियाँको हो, यसले मेरो प्रशंसा 20 रुपियाँको गरो, यसले मलाई सिद्ध्याउन खोज्यो कि क्या हो भन्ने अनुभूति हुन्छ क्या मलाई भित्रबाट अहिले। किनभने व्यवहारमा पढ्दै जाँदा थाहा हुन्छ नि त, त्यो त्यतिखेरको उपाधिहरू त्यस्तै जस्तो लाग्छ क्या सर। होइन, अब त्यो त्यतिखेरको समयमा त्यसरी एग्रेसिभ भएर चाहिँ अङ्ग्रेजसँग लड्न जाने, भिड्न जाने बहादुर हो भन्ने हिसाबको जुन एउटा उपाधि पायो गोर्खालीले, र आज विश्वमा छरिएर गएको गोर्खालीहरू छ। यो गोर्खालीहरूको चाहिँ यसको व्यवहार हेर्दा हुँदै विश्वको जनताले गोर्खालीलाई प्रष्ट चिन्दछ। यसको स्वभाव जहिलेदेखि केपी ओलीको सरकार गठन भयो अथवा कम्युनिस्टहरूको बिचमा मोर्चा बन्यो नि नेपालमा, त्यति बेलादेखि सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपानेहरू राजाको पक्षमा सडकमा आएर बोलिदिने पात्रहरू हुन्। हामीले देखेको यो 2 आइसकेपछि पहिला बोल्ने कार्यक्रम गर्ने उनीहरू नै हुन्। बालकृष्ण न्यौपाने हुन् प्रष्ट गरेर, सुरेन्द्र भण्डारी पछि आएको। अहिले त राजाले यिनीहरूलाई नै व्यवस्था गरिदियो। कसलाई व्यवस्था गर्यो? सुरेन्द्र भण्डारी र राजाको बिचमा फाटो होइन। बालकृष्ण न्यौपानेको चाहिँ मलाई बालकृष्ण भण्डारीले भाषण गरे, दरबार भनेको भूमिगत गिरोहले चलाएको हुँदो रहेछ। के हो त्यो? के भन्नु? भूमिगत गिरोहको कब्जामा दरबार। यस्तो छ कि सबै मान्छे आफ्नो महत्त्वाकांक्षामा हिँडेको हुँदो रहेछ क्या। यो राजावादी भनेको चाहिँ कस्तो देखेँ मैले भन्नु चाहिँ नाङ्ला पसले हुन्छ नि, नाङ्ला पसल थाप्दै हिँड्दैन काठमाडौँमा, हो त्यस्तै देखेँ। एउटा शक्ति केन्द्रबाट सञ्चालित देखेँ। त्यो होइन, असलमा नेपाल र नेपालीको पहिचान सहितको एउटा चाहिँ राज संस्थाको हामीलाई आवश्यकता हो। नाङ्ला पसल हाम्रो जेनेरेसनमा 11-12 सालमा पढ्ने, विदेश अस्ट्रेलिया अमेरिकाको फन्डा लाग्यो उतै जाने भएन भने मात्रै ब्याचलरमा एडमिसन गराउने जेनेरेसन छ अहिले। होइन, त्यो त शिक्षा नीति नै त्यस्तो कुरो बनाइदियो नि त। त्यो शिक्षा नीति नै होइन नि हाम्रो त प्राचीन जुन चाहिँ मलाई शिक्षा नीति छ हाम्रो देशको चाहिँ। अहिले तपाईँको डिग्री पढेको मान्छेले नेपाल चिन्दैन। ल हुम्लाको चाहिँ मलाई हुम्ला चाहिँ मलाई राजा महेन्द्रले हुम्लाको एउटा भागलाई चाहिँ लिएका छन्। त्यहाँ एउटा अलग्गै राजा थियो। त्यो इतिहास चाहिँ मलाई अहिलेको चाहिँ मलाई इतिहासकारलाई पनि सायद थाहा नहोला। म आज सुन्दैछु, बुझ्नु भएन कि पछि गएर
2018 सालमा जाने मतलब राजा महेन्द्रले हुम्लाको जाने मतलब अप्पर जुम्ला अप्पर जाने मतलब के त मनाङको राजा जिङमे बिष्ट भन्नेलाई तपाईँको के त भन्दाखेरि नेपालमा एकीकरण गराएको छ। बुझ्नु भएन भने नेपालको इतिहास के हो त? हिजो के थियो हालत? अब तपाईँको जाने मतलब तपाईँ र हाम्रा जिजु हजुरआमाहरू नानी बोकेर जाने मतलब लडेका छन्। नालापानीको युद्धमा भन्नुहुन्छ कि पूर्वको युद्धमा भन्नुहुन्छ कि सुल्तानहरूको सँगको युद्धमा भन्नुहुन्छ कि कासिमको युद्धमा भन्नुहुन्छ कि बङ्गालको कासिम मिर्जाफिरको युद्धमा भन्नुहुन्छ, यसरी लडेका छन्। भनेपछि नेपाल कसरी बच्यो त? यत्रो ठुल्ठुला देशको बिचमा त्यो आफ्नो राष्ट्रियता जाने सम्बन्धी ओझ नभएका मान्छेहरू सत्तामा हुँदाखेरि चाहिँ के हुँदो रहेछ भन्दा खालि लुट्टु खानु, राष्ट्रपति मोह नभएका मान्छेहरू चाहिँ त्यहाँ बस्नु भनेको नेपाल विखण्डनमा जानु हुँदो रहेछ। यो अहिलेको परिपाटीले देख्यो। यो गणतन्त्रले आखिर अन्ततोगत तिनै दलालहरूलाई चाहिँ पुष्टि भयो। अघि तपाईँ हामी अफ एयर केही समय गफियौँ, तपाईँले भन्नुभयो होइन राजा त आइसक्यो देशमा, सबैले आउने गरी चाहिँ कहिलेसम्म आउँछन्? यो यही मितिमा भनेर मिति तोक्न सकिँदैन। म ज्योतिष होइन। धेरै राजावादीहरूले मिति तोक्दै होइन, त्यो मिति तोक्न म सक्दिनँ। किनभने वातावरणले के भन्यो भने दिउँसोको कुरा बिहानको घामले थाहा पाइन्छ। बिहान कस्ता घाम झुल्किन्छन्, कस्तो हुन्छ मौसम, दिउँसो कस्तो हुन्छ भन्ने कुरो थाहा पाइन्छ। अब नेपालमा राक्षस आयो, यसमा निर्विवाद कसैले त्यसमा तपाईँको नआके हुन्छ। तर कसरी कुन मोड लिएर आउँछ, सेना अगाडि बढेर आउँछ या त राजा सट्टै आउँछ, त्यो चाहिँ प्लानिङमा पर्ने कुरा हो। किन भन्दा राजालाई स्वतः आमन्त्रण गरेर काली पूजा गर्न लगायो, कालीको आराधना गर्न लगायो एउटा पीठाधीशले, जोसँग चाहिँ मतलब तपाईँको 6 लाख जति चाहिँ साधु सन्त उनको नियन्त्रणमा हुन्छ, कैलाशानन्द गिरीको नियन्त्रणमा। त्यो सितिमिति जाने मतलब ऊ होइन, पीठ होइन। त्यस्तै जाने मतलब जुनागढको जाने पीठाधीश पनि त्यहाँ आएका छन्। इभन तपाईँको हाम्रो प्राचीन वैदिक सनातनको जाने पीठाधीश हाम्रा जाने मतलब तपाईँको गोवर्धन मठका पीठाधीश त पहिले नै आएर जाने आशीर्वाद दिइसकेका छन् राजालाई। माने राजा के त भन्दा शक्ति लिएर आउँदैछ, तर कुन किसिमले चाहिँ मलाई के तपाईँ नारायणडी छिर्ने हुन् या त हुने हुन् त्यो चाहिँ भोलिले आकलन गर्छ। मिति यसरी यो मिति भनेर भन्न सकिँदैन मनोजजी। तर शक्ति केन्द्रबाट सञ्चालित यो मुलुकको राजनीति अन्ततोगत शक्ति केन्द्रले कोर्स करेक्सन गरेको हुँदा राजा स्पष्ट रूपमा आयो। एकदम प्रष्ट योजना मतलब तपाईँको मिडिया मार्फत म यो सन्देश दिन चाहन्छु। यसमा दुई मात्रै छ। अनि राजा आउनु भनेको त हाम्रो पुस्ताले हाम्रो डेमोक्रेसी, हाम्रो खुलापन, तपाईँको डेमोक्रेसी नै होइन मनोजी। तपाईँको डेमोक्रेसी भए यी सुट्ठाहरूले आज मुनपरी गर्न पाउँथे? तपाईँलाई सोधिया छन्, संविधान बनाउँदा तपाईँलाई सोधिया छन्। तपाईँलाई त न्याय सुशासन राज्य व्यवस्था सञ्चालन गरेर तपाईँले मत दिएर पठाएको। यिनीहरूले चाहिँ मतलब के तपाईँले एमसिसी पास गर्ने, उता के गर्ने, उता चाहिँ मतलब अर्को चाहिँ गर्ने, लुट्ने खाने यसरी दिएको, त्यो गर भनेर। त्यसै तपाईँको डेमोक्रेसी नै होइन, जो उनीहरूको लागि हो डेमोक्रेसी। यो विदेशीले चाहिँ मतलब के तपाईँलाई अराएका खेता लाउन् विदेशको लागि इन्ट्री गर्नको लागि। त्यसैले तपाईँ मलाई डेमोक्रेसी भनेर मख नपर्नुहोस्, त्यो हाम्रा लागि डेमोक्रेसी होइन। अन्तमा मैले सोध्न बिर्सेको, यहाँलाई भन्न मन लागेको केही ताजा कुराहरू, मतलब दरबारसँग राज संस्थासँग रिलेटेड कुराहरू जो जनताले बुझ्न जरुरी छ, त्यो केही छ? होइन, यस्तो छ के त भन्दा हाम्रो परम्परामा वैदिक सनातनले के भन्छ भने हामी अनादिकालदेखि चलिआएको हाम्रो परिपाटी परम्परा जुन छ, मान मर्दन गर्ने, मान सम्मान गर्नेलाई सम्मान गर्ने, अतिथि देवो भव भन्ने होइन। यी चाहिँ मतलब छिमेकी सबै तह र तब्कालाई आफ्नो चाहिँ मतलब वसुधैव कुटुम्बकमको
मूल्य र मान्यता राखेर जाने हाम्रो जुन परिपाटी छ, यहाँ हाम्रो जाने मतलब के त भन्दा 125 जाति बस्छौँ हामी नेपालमा, तर कसैमा जाने छिनाझपटी छैन। दाजुभाइ दिदीबहिनी यस्तै नाता गरेर हामी मिलेर बसेका मान्छे भएको हुँदा र राजाले जाने जुन 1 गते वैशाखको दिन दिएको सम्बोधनमा के भनेको छ भने अब पाली हाम्रो मेची महाकाली अबको सरकार चलाउने हाम्रो पाली भन्ने चाहिँ शब्द कोट गरेको हुँदा म चाहिँ मतलब के त भन्दा यो शक्ति केन्द्रबाट अब राजा स्थापित भएको म आकलन गर्छु र राजा हुँदाखेरि न्याय मिल्छ निरीह जनतामा, गरिब गुरुबामा, तपाईको भ्रष्टाचारलाई अन्याउन पाइन्छ, त्यसलाई हेर्ने हुन्छ। दलको राष्ट्रपति हुँदैन, दलको न्यायालय हुँदैन, दलको अख्तियार हुँदैन, स्वतन्त्र हुन्छ। स्वतन्त्र व्यक्तिको चाहिँ त्यहाँ स्वतन्त्र व्यक्तिले बाँच्न पाउँछ। यहाँ त दलको मान्छेले मात्र बाँच्न पायो गणतन्त्रमा। त्यसैले गर्दा आउँदै राजा अपरिहार्य भयो नेपालको लागि। उसो भए गणतन्त्र नेपालको अन्तिम प्रधानमन्त्री केपी ओली, अन्तिम राष्ट्रपति विद्या भण्डारी मानौँ त? यसै मानिदिँदा हुन्छ। अब मोटामोटी अब सिन क्लियर भइसक्यो। अब उहाँहरूको ताकत छैन, जनतामा जाने ताकत पनि छैन। तपाईँहरूको सिन क्लियर, फेरि त्यो अर्को खालको त्यो रोडमा उभिएर टक्क हेर्दाखेरि त्यहाँ पानी देखिन्छ, अलि दौडेर गयो फेरि पानी अगाडि देखिन्छ, त्यस्तो सिन होइन। अब किन भनेदेखि दृश्य त होइन। यो सिन कस्तो भन्नुहुन्छ भने यो नेपाल भनेको गरिब देश हो। यो शक्ति केन्द्रबाट संसारमा अमेरिकाको राष्ट्रपतिले बोलेको कुरा संसारमा धेरै लागू हुन्छ। शक्ति केन्द्रले चाहिँ मलाई सञ्चालित हुन्छ सबैतिर। तपाईँको घरमा एकजना गार्जियन हुन्छ, गार्जियनले भनेको कुरा सबै परिवारका सदस्यहरूले मान्छ। त्यस्तै हो, संसारको राजनीति पनि त्यही हो। त्यसैले गर्दा शक्ति केन्द्रले यहाँ राजामा खोज्यो। नेपालीले राजा बेगर यहाँ पाएन, नेपाली स्वतन्त्र भएर नेपाली भएन, कि काङ्ग्रेस भयो, कि माओवादी भयो, कि एमाले भयो, कि चाहिँ मधेसी भयो, यस्तो होइन। नेपाली हुनु पर्यो। अघोषित रूपमा घुमाइ फिराइ यो दोस्रो भुटान भन्यो। यो मोटामोटी यो राजा खोज्यो होइन, दोस्रो भुटानको मोडलमा हामी गयौँ। मोटामोटी त्यो गयो। प्रष्ट कुरा दक्षिण एसियामा उसको वर्चस्व त्यसरी नै गयो। यो कुरा फेरि स्वीकार्दैन नि, तपाईँले एक खालको लाइन बढाउनु भएकोले यो कुरा चाहिँ स्वीकार्नु होइन। अब नस्वीकार्नु यस्तो छ कुरा के त भन्दाखेरि अब हामी उफ्रिएर के गर्ने? हामी उफ्रिराखेकै त छौँ नि। ए बाबा राजा ल्याऊ, राजालाई एउटा चाहिँ मलाई के त मर्यादा दिएर राख भन्दा यी कोही नसुन्ने। अब हिजोदेखि हामीले यही प्रश्न राखेकै हौँ। अब राजालाई बाइपास गरेर चाहिँ मलाई के त भन्दाखेरि विभेदको राजनीति गर्ने तातिएकै हुन्। विभेदको राजनीति नगरौँ, सबैलाई के त भन्दा समानुपातिक रूपमा मिलाएर लैजाउँ, ठाउँ आफ्नो आफ्नो दिएर डेमोक्रेसीलाई अगाडि लैजाउँ भनेकै हो। त्यो कुरा त चाहिँ राजनीतिक दलहरूले मानेन नि त। हामी त शक्ति केन्द्रको पुजारी हौँ, शक्ति केन्द्रले जे भन्छ त्यही गर्ने। यो राजा केही पनि होइन, यसलाई लगेर पल्लो लगेर चाहिँ जङ्गलमा राखिदिने, हामी शक्ति केन्द्रका पुजारी भएर बस्ने, हामी लिने शासन भने त्यही नै। आजको अन्तर्वार्ता अलिकति पृथक भएछ। अलि अब यस्तै हुँदो रहेछ क्या, बाई डिस्कस जस्तो बोल्यो, कोठामा डिस्कस जस्तो। थ्याङ्क यू भेरी मच, धन्यवाद।